यो नहर गएको छैन उहाँको मनबाट किनभने उहाँलाई फेरि हामीले नजाने पनि नसके पनि दिनैपर्ने हुन्छ किन भन्दाखेरि हामीभन्दा नि ज्येष्ठ वृद्ध हुनुहुन्छ उहाँको रहर कहिले गएको हुँदैन हामीले उहाँले सक्छु भनेदेखिसम्म राम्रो नराम्रो सुनिदिनुपर्ने भयो 84 लाख जुनी व्यतीत गर्दा आखिरीमा 84 लाख जुनीमा एक एक जुनीमा चाहिँ नि श्रीमती आर्जन गरियो भने 84 लाख हुन्छ तिनका एकवटा पुत्र सत्पुत्र जन्मे भने फेरि अर्को 84 लाख हुन्छ तर त्यति हुँदाहुँदै खेरि पनि आफ्नै थिए सबै भने किन छुटे अहिले म एक्लै किन
तस भन्दा केही पनि छैन आफ्नो बासामा यसो छ रातो दिन नारायण हे बाबु हाम्रो त केही छैन हेर आज हाम्रो त केही छैन Yes, oh, here in Yoda, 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 here in कथा वाचन गरिरहनु भएका गुरुहरुलाई सबै डिस्टर्ब गरेर भजन कीर्तन गरियो तै पनि फेरि कस्तो भन्दाखेरि हामीलाई भजन गाइरहनु भन्दाखेरि हामी पनि गाइरहन पनि सक्ने तै पनि यो समयलाई पाबन्दी पनि हेर्नु पर्छ हाम्रो पनि जानु पर्ने छ यसकाले गाडी नपाएर बल्ल बल्ल आज यो क्यूको गाडी चलेन छ समयमा 12 बजे निस्केको 2 3 बजे आइयो भगवानको यस्तो तै पनि भगवानले चाहिँ नि जसरी भए पनि दर्शन भयो यही चाहिँ बडो खुशी लाग्यो आज कहाँबाट आउन सफल भयो 3 घण्टा पर्खेर चाप गाउँको मान्छे हिँडेर आएको भए त आधा घण्टा पौने घण्टा आइन्थ्यो होला अर्का भर पर्नु पनि बेकार थियो यो सरसले गर्दाखेरिमा अब जाने बेलामा सबैलाई बाई बाई गर्दै गर्दै नारायण हे बाबु दिदालाई समझना पाए फेरी फेरी आउला आउने जाने बेलामा नमस्कार गर्ने मानवताको सभ्यता अथवा संस्कृति भनौँ हाम्रो संस्कार आउँदा पनि केही दुई हात जोडेर नमस्कार गरियो नारायण भन्ने चलन छ मेरो सबैलाई नारायण भन्ने गरेको छु नारायण भनियो त्यही हो अभिवादनको पूर्ण रूप अनि जाने बेला भयो यसै गरिकन सबैलाई जो बान्धव बान्धव हुनुहुन्छ बुवा आमा दिदी बहिनी दाजुभाइ भाइ भाइ भतिजा जो हुनुहुन्छ गुरु आचार्य वर्गहरू जति विद्वान प्रणिताहरू हुनुहुन्छ सबैलाई सबैको माझबाट दुई हात जोडेर दसैँ चक्रा जोडेर नारायण हे बाबु सबै नमस्कार जोडेर सबैलाई नमस्कार कोटि कोटि एकै चोटि लक्ष्मीनारायण भगवानको श्रीमद् भागवत महापुराणको रामेश्वर भगवानको सीता भैरव महादेवको भक्तर भगवानको वज्रवार यामको त्रिनेश्वर भगवानको पवित्र सरस्वती कुण्डको भद्रवारी माताको सन्तानेश्वर महादेवको गुप्तेश्वर महादेवको ईशानी देवी देउरालीको सम्पूर्ण गाउँवासीको सत्य सनातन वैदिक धर्मको नेपाल आमाको गुरु आचार्य वर्गहरूको भक्तर भगवानको जय हो जय जय हो माला हरि हरको पूरा भए भर्गो हे राम हे राम यस्ता प्रश्न सुनेर सुत मुनिले हाँसेर भन्नुभयो यसको कारण भन्दछु सुन सबै अत्यन्त राम्रो छयो नारायण हे बाबु साराई राम्रो छ साराई राम्रो हे राम हे
क्षेत्रमा यसरी नैवी सारण्य क्षेत्रमा जब 88,000 ऋषिहरू जम्मा भएर यो धर्मको बारेमा चर्चा गरिरहनु भएको थियो तैपनि सबै जान्ने हुँदैनन् 88,000 ऋषिहरूमा पनि कसले आएर चाहिँ जान्ने भएर यो कथा बताइदिएला भनेर बाटो हेरेर बसिरहेका 88,000 ऋषिहरू फेरि भएको बेलामा त्यसै मौका पारेर सुखदेव स्वामी महाराजको त्यही नै सारण्य क्षेत्रमा सवारी